नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्राको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। नेपालगञ्ज सुर्खेत रोड अतिक्रमण हटाउन प्रक्रिया सुरु, धुमधाम मार्किङ गरिँदै वन तथा वन्यजन्तु चोरी निकासीका मुद्दा, बाँकेमा 2 जना पक्राउ। नेपालगञ्जमा निशुल्क पाकेको आँखाको उपचार, आज कोहलपुर र खजुरामा शिविर सञ्चालन हुँदै मौसम खराबीका कारण हुम्लाको सिमकोटमा पुग्न सकेन अनुदानको चामल। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ निर्वाचनमा महिला उम्मेदवारी न्यून, महिला उद्यमी सङ्घ बाँकेको अध्यक्षमा सावित्रा बस्नेत चयन। र जाजरकोट डोल्पा कच्ची सडकका कारण यात्रुलाई शास्ति, गोरुले हान्दा बर्दियामा 1 महिलाको मृत्यु। अब पश्चिम डायरीको सुरुमा नेपालगञ्ज सुर्खेत रोड अतिक्रमण हटाउन अभियान सुरु भएको सन्दर्भ छ। धमाधम अहिले मार्किङको कार्य भइरहेको सन्दर्भ छ। नेपालगञ्ज उपमहानगरपालिकाले सुर्खेत रोडलाई सडक अतिक्रमण मुक्त बनाउने प्रक्रिया सुरु गरेको छ। त्यसका लागि सडक ऐन अन्तर्गतको सडक क्षेत्रफल खाली गराउन अतिक्रमित संरचना पहिचान सुरु गरेको छ। धमाधम मार्किङ गर्ने काम भइरहेको छ। नगर प्रमुख प्रशान्त विष्टले अतिक्रमित क्षेत्र खाली गर्न सार्वजनिक गरिसकिएको जानकारी दिँदै निर्धारित समयभित्रै मार्किङ गरिसक्ने बताउनुभयो। 3 महिनाभित्र नगरको मुहार फेर्ने घोषणा गर्नुभएका नगर प्रमुख विष्टले पहिलो प्राथमिकतामा सडक क्षेत्रफल खाली गराउने, बागेश्वरी पूर्वको अतिक्रमण हटाउने, ट्राफिक व्यवस्थापन, ठेला तथा फुटपाथ व्यवस्थापन लगायतका कामलाई सँगसँगै अगाडि बढाएको बताउनु भएको छ। छाडा चौपायाका लागि पनि व्यवस्थापनको काम अघि बढिसकेको छ। नगर प्रमुख विष्टले गाईको व्यवस्थापनका लागि राप्ती सोनारीमा धार्मिक सामुदायिक वनसँग सम्झौता भइसकेको जानकारी दिँदै भन्नुभयो। सडक क्षेत्रफल खाली गराउन सडक डिभिजन कार्यालय नेपालगञ्जका सुपरभाइजर सहित उपमहानगरपालिकाको 12 जनाको टोली परिचालित गरिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। नेपालगञ्जमा दैनिक अटो चलाएर जीविकोपार्जन गर्ने भीमबहादुर नेपाली पनि आँखा पाक्ने प्रकोपबाट अछुतो रहन सक्नु भएन। बुधबारदेखि उहाँका आँखा पाक्न थाले। गरिबीले गर्दा उहाँ आँखाको उपचारभन्दा अटो लिएर सवारी बोक्न निस्किनु भयो। बिहिबार धम्बोजीमा सवारी कुर्दै गर्दा एउटा भ्यान आएर उनकै अगाडि रोकियो। फतेबाल आँखा अस्पतालको टोली दृष्टि विशेषज्ञ सहित निशुल्क पाकेको आँखाको उपचार गर्न आएको थियो। उहाँ सोही घुम्ती शिविरमा गएर आँखाको उपचार गराउनु भयो। यसैबीच आँखाको सङ्क्रमण बढ्दै गर्दा चस्माको कारोबारमा समेत ठगी भइरहेको पाइएको छ। यसरी चस्माको बिक्री वितरणमा कालोबजारी गरेको भन्दै जिल्ला प्रशासन कार्यालय नेतृत्वको संयुक्त बजार अनुगमन समितिले जरिमाना गरेको छ। कोहलपुर आँखा अस्पताल केन्द्र, कोहलपुर आँखा उपचार केन्द्र, आरम्भ अप्टिकल्स कोहलपुर, नेत्रालय, आँखा स्वास्थ्य क्लिनिक र न्यू रारा चस्मा पसललाई जरिमाना गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। आज कोहलपुर र खजुरामा पाकेको आँखाको उपचार निशुल्क घुम्ती शिविर पनि बस्दैछ। मिसन टुडेमा खबर लेखिएको छ। गत वर्ष साउन 13 गते भारतीय नागरिक मोहम्मद रजा कस्तुरीको बिना सहित पक्राउ पर्नुभयो। जिल्ला प्रहरी कार्यालय बाँकीले उनलाई पक्राउ गरी थप अनुसन्धान र कारबाहीका लागि डिभिजन वन कार्यालय बाँकीमा बुझाएको थियो। त्यस्तै गत आर्थिक वर्षमै अवैध खैर काठ लुकाई छिपाई राखेको चौकोस समेत 41 थान चिरान काठको चिरान परिणाम 17.18 घनफिट राप्ती सोनारीबाट बरामद भयो। बाँकीमा अवैध साल, सिसोको काठ, कटानी, भण्डारण, ओसार प्रसार गरेको अवस्थामा बरामद हुने गरेको पाइन्छ। 2079 कार्तिक 2 गते सङ्कित चित्तलको शिकार तथा मासु बिक्री गर्दै गरेको अवस्थामा राप्ती सोनारी 8 बस्ने यज्ञ बहादुर कनौ, सोही गाउँपालिका वडा नम्बर 2 मा बस्ने मङ्गल थारू र वडा नम्बर 9 बस्ने सुशील कुमार ओली पक्राउ परेका थिए। भदौ 6 गते साल काठ ओसार प्रसार मुद्दामा डुडुवा 5 का बस्ने राजु यादव र वडा नम्बर 4 बस्ने सलामुद्दिन साई पक्राउ परे। माथि उल्लेखित घटना वन्यजन्तु 3 का अङ्ग, रुख अवैध कटानी र बिक्रीमा का प्रतिनिधिमूलक घटना मात्रै हुन्। वन्यजन्तु चोरी सिकारी कानुन विरुद्ध हो भन्ने सन्देश फैलिरहेको अवस्थामा पनि वन पैदावारदेखि लिएर वन्यजन्तुको चोरी निकासीमा कमी आउन सकेको देखिँदैन। यसैबीच इलाका प्रहरी कार्यालय र सब डिभिजन वन कार्यालय बाँकेको टोलीले कोहलपुरबाट 2 जनालाई अवैध हतियार सहित नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका अनुसार संयुक्त टोलीले कोहलपुर नगरपालिकाका वडा नम्बर 13 सिमरी स्थित शेरबहादुर खत्री र लालबहादुर
भैयाको घरमा छापा मार्दा घरेलु हतियारसहित 2 जना फेला परेका छन्। भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा 117 किलोमिटर कच्ची सडक छ। नेपालगञ्जबाट भने दुनैसम्मको दूरी 272 किलोमिटर रहेको छ। तर यो बाटो पार गर्न डोल्पालीले कम्तीमा 6वटा गाडी बदल्नुपर्छ भने भाडा मात्रै करिब 5,000 रुपियाँ खर्च गर्नुपर्दछ। डोल्पाको मुटकेचुलाका डिल प्रकाश रोकाएले गत आइतबार नेपालगञ्जबाट दुनै पुग्दा 24 घण्टाको शास्तिपूर्ण यात्रा गर्नु परेको बताउनुभयो। कति बेला दुर्घटना हुने हो भन्ने डरै डर दुनै पुगियो। बाटोमा 6 गाडी बदल्यौँ। उहाँले भन्नुभयो, बर्खामा बढेका खोला बाढी पहिरोसँग पौठे जोरी खेल्दै भगवान भरोसामा यात्रा गरियो। यसै पनि मार्गमा सिधा आवतजावत हुने अवस्था छैन। झन् बर्खामा डोल्पालीले धेरै शास्ति बेहोर्ने गरेका छन्। डोल्पाको खादाङका भक्तबहादुर रोकाएका अनुसार दुनैबाट छलगाडसम्म पहिलो गाडी, त्यहाँबाट 500 मिटर जति हिँडेर चुगाड खोला तरेपछि दमाचौरसम्म दोस्रो गाडी, दमाचौरबाट रुकुम पश्चिमको मुलतरासम्म तेस्रो गाडी र मुलतराबाट रुकुम जाजरकोट सिमानामा पर्ने भेरी नदीको झोलुङ्गे पुल तरेर तल्लुसम्मको चौथो गाडी चढ्नु पर्दछ। सामान 5-6 ठाउँमा एउटा गाडीबाट अर्को गाडीमा राखेर त कतै बोकाएर ढुवानी गर्नुपर्ने बाध्यता रहेको छ। आजको कान्तिपुरमा महेश केसीले रुकुम पश्चिमबाट खबर लेख्नु भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचन भदौ 2 गते हुँदैछ। स्पष्ट 2 प्यानलमा विभाजित उम्मेद्वारहरू मत माग्न घर दैलोमा व्यस्त छन्। तर नेतृत्वमा 33% महिला अनिवार्य गरेको राज्यको नीतिगत जोडमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ भने उदासीन देखिएको छ। आसन्न निर्वाचनका लागि 2 जना उम्मेद्वारले अध्यक्ष दावी गरिरहँदा अन्तिम समयमा उम्मेद्वारी दर्ता गराएकी रचना श्रेष्ठले आफ्नो उम्मेद्वारी फिर्ता लिनुभयो। महिला पनि सङ्घको नेतृत्व गर्न सक्षम छन् भन्ने कुराको सन्देश दिन मात्रै उम्मेदवारी दर्ता गराएको थिए। उपमहासचिव सरला विष्टसहित उम्मेदवारी दर्ता गराएकी श्रेष्ठले भन्नुभयो, तर तयारी अभाव र अग्रजहरूको सल्लाह सुझावलाई सिरोपर गर्दै उम्मेदवारी फिर्ता लिएको हुँ। उहाँले सङ्घको सदस्यमा झन्डै 1/3 महिला सदस्यहरू भए पनि नेतृत्वमा दावेदारीका लागि आरक्षित पदमा मात्रै होडबाजी हुने गरेको बताउनु भएको छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। महिला उद्यमीहरूको संगठन महिला उद्यमी सङ्घ विन नेपाल बाँकेको अध्यक्षमा सावित्रा पोखरेल बस्नेत निर्वाचित हुनुभएको छ। हिजो भएको 20औं साधारण सभा तथा 10औं अधिवेशनले बस्नेतको अध्यक्षतामा नयाँ कार्यसमिति सर्वसम्मत निर्वाचित गरेको निर्वाचन संयोजक अधिवक्ता सुनिता शर्माले जानकारी दिनुभयो। विन बाँकेका नवनिर्वाचित अध्यक्ष सावित्रा पोखरेल बस्नेतले कलेज स्तरमै उद्यमशीलताका उत्प्रेरणाका लागि अभिमुखीकरणका योजना अघि सार्नु भएको छ। युवाहरू कलेज स्तरबाटै वैदेशिक रोजगारीमा आकर्षित हुने अवस्थाले मुलुकको हित गरिरहेको हुँदैन। अध्यक्ष बस्नेतले भन्नुभयो, कक्षा 11 देखि स्नातकसम्मका केटाकेटीहरूलाई उद्यमशीलता के हो, स्वदेशमै कसरी लगानीको वातावरण सिर्जना गर्न सकिन्छ भन्ने बारे अभिमुखीकरण आवश्यक देखेको छु। उहाँले मेरो पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। यसैबीच अहिले हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा महिला उद्यमी सङ्घ बाँकेका अध्यक्ष सावित्रा बस्नेत हुनुहुन्छ। प्रत्यक्ष कुराकानीका लागि यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम महिला उद्यमी सङ्घ बाँकेको अध्यक्षमा निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई छ। धन्यवाद। अनि जस्तै अब महिला उद्यमी सङ्घ बाँकेले खास गरेर उद्यमशीलता सिप व्यवसायको अवस्थाको कुरा गर्दाखेरि चाहिँ बाँकेको अवस्था के छ? महिला उद्यमी सङ्घ जुन बाँकेको जुन महिलाहरूको अवस्था हेर्ने भने अब उद्यमी हामी यस संस्थाले चाहिँ धेरैभन्दा धेरै उद्यमी महिलाहरूलाई सङ्गठनमा ल्याउने कोसिस गरेका छ। तर जति उद्यमी हुनुपर्ने महिलाहरू हुन सकेको छैनन्, जुन हामीले बाँकेभरि नै समेट्न कोसिस गरिरहेका छौँ होइन। तर जति उद्यमतातर्फ महिलाहरू अगाडि बढ्नुपर्ने त्यो अझै पनि हाम्रो खड्किएको अवस्था देखिएको छ। तर पनि हाम्रो संस्थामा अहिले 65 जना उद्यमी महिलाहरू चाहिँ हामी समावेश भएका छौँ। त्यही त अहिलेसम्म यहाँहरू 65 जना महिला हुनुहुन्छ। अनि खास गरेर उद्यम सङ्घले चाहिँ खास गरेर कस्तो सिपहरू दिने र उनीहरूलाई कस्तो खालको उद्यम व्यवसायहरू चाहिँ गरिरहेको अवस्था छ? हाम्रो सबै किसिमको उद्यमी महिलाहरू यसमा समेटिएको छौँ होइन। सानो व्यवसायदेखि लिएर ठुलै उद्यमी व्यवसाय
महिलाहरू पनि समावेश हुनुभएको छ। र विशेष गरेर हामीले चाहिँ यो जुन ग्रामीण क्षेत्रको महिलाहरू र कृषि उत्पादित महिलाहरू र स्थानीय जुन स्रोत र साधनबाट परिचालन भएर जुन स्थानीय स्रोतलाई आफ्नो सिपबाट उहाँहरूले उत्पादन गर्नुभएको छ, त्यो महिलाहरूलाई चाहिँ हामीले खोजी खोजी ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ बजारीकरण र प्रवर्धनको लागि चाहिँ विशेष हामीले जोड दिएका छौँ। जस्तो हामी थारू समुदायको महिलाहरूलाई हामीले विशेष जोड दिएका छौँ, किनभने उहाँहरूको जुन राष्ट्रिय उहाँहरूले चाहिँ के भन्दाखेरि उहाँहरूको उत्पादनले चाहिँ अहिलेको अवस्थामा अहिले धेरै विभिन्न किसिमको अब यो आधुनिक यो उस अवस्थामा चाहिँ जुन हाम्रो परम्परागत जुन पेसाहरू छन्, परम्परागत सिपहरू छन्, त्यो सिपलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म हामीले पुर्याउनुपर्छ, हाम्रो राष्ट्रिय पहिचान पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ र उहाँहरूको उत्पादन पनि अहिले अन्तर्राष्ट्रिय स्तरसम्मै हामीले बाहिर अमेरिका, अस्ट्रेलियातिर हामीले उहाँहरूको उत्पादनहरूलाई चाहिँ हामीले पठाइरहेका छौँ। त्यही त जस्तै उद्यमी सङ्घले चाहिँ सिप पनि प्रदान गर्छ कि उनीहरूसँग प्रदान गर्छ। हामीले उत्पादन जस्तो हामी जो उद्यमी महिलाहरू हाम्रो संस्थाले के गर्छ भने जो घरमा बसेर खेर गएको स्रोत छ उहाँहरूको मानव अब आफ्नो शक्ति छ महिलाहरूको, त्यो शक्तिलाई चाहिँ हामीले घर घरै गएर घर दैलो नै जस्तो कार्यक्रम गर्छौँ र गएर उहाँहरूलाई चाहिँ खोजेर ल्याउँछौँ। तपाईँहरू चाहिँ ती सिप छ भने त्यो सिपलाई अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूलाई त्यो किसिमको अभिप्रेरणा हामीले प्रदान गर्दै उहाँहरूलाई हामी चाहिँ यहाँ के सिप सिक्न चाहनुहुन्छ त्यो सिप उहाँहरूको इच्छा अनुसार चाहिँ हामीले उहाँहरूलाई सिप सिकाउने तालिमहरू पनि हामीले दिएका छौँ र स्थानीय सरकारसँग पनि यो किसिमको पहल गरेर उहाँहरूलाई यस्तो किसिमको तालिम दिँदा चाहिँ उहाँहरूलाई खुसी हुनुहुन्छ, उहाँहरू उद्यम गर्न चाहनुहुन्छ भन्ने किसिमको वातावरण पनि हामीले सृजना गर्दै छौँ। यहाँले भन्नुभयो अघि व्यवसायको बजारीकरण प्रवर्धनमा पनि सपोर्ट गर्छौँ भन्नुभयो। जस्तै अब उहाँहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ आफूले उत्पादन गरेका कुराहरूलाई चाहिँ बजारीकरणका लागि र बिक्री वितरण पनि भइरहेको छ सहजै रूपमा एकदमै उहाँले सामान दिन भ्याउनुहुन्न। हाम्रो अहिले जुन थारू समुदायको महिला दिदीबहिनीहरूले त माग अनुसारको सामान पुर्याउन सक्नु भएको छैन, त्यस्तो डिमान्ड छ। हजुर, कस्तो कस्तो सामग्रीहरू अलिकति बढी चाहिँ मार्केट चाहिँ लिएको छ? अब स्थानीय जुन हाम्रो स्थानीय कच्चा पदार्थ भनेको काँसबाट यो थाकलबाट उत्पादित जुन सामानहरू छ यो चाहिँ आकर्षण अहिले नेपालमा यो ज्यादै नै आकर्षणको केन्द्रबिन्दु रहेको छ। अनि यो सामानहरू चाहिँ जस्तो ढाकीहरू भयो विभिन्न अब त्यो काँस र त्यो थाकलबाट विभिन्न डिजाइनहरू अहिलेको युवाहरूले अहिलेको हाम्रो यो समाजले जुन चाहेको जुन डिजाइनहरू उहाँहरूलाई जुन के अरे होटलमा रेस्टुरेन्टमा घरमा सजावटको लागि उपहार दिनको लागि यस्ता सामानहरू उहाँले डिजाइन आकारको बनाउनुहुन्छ। ढाकी भयो, अब गमलाहरू भए, अब हटकेसहरू भए, टेबल म्याटहरू भए, डाइनिङ टेबल म्याटहरू भए, टी म्याटहरू भए, अरू सजावटका डस्टबिनहरू भए, अनि यस्ता विविध छन्। अहिलेको जुन बजारको जुन डिमान्ड अनुसार चाहिँ उहाँहरूलाई हामीले यो सामान अर्डर गर्नुहोस्, यो सामान तपाईँहरूको जान्छ भनेर हामीले उहाँहरूलाई भनिदिन्छौँ। अनि त्यही अनुसार उहाँले उत्पादन गर्नुहुन्छ र त्यो सामान यति मजाले गएको छ कि उहाँहरू दिन भ्याउनुहुन्न। त्यही त यहाँले भन्नुहुन्छ उद्यमको लागि हामी चाहिँ खोजी पनि गरिरहेका छौँ, त्यस्ता महिलाहरूलाई पनि ल्याएका छौँ। तर बाँकी जिल्लामा अझै पनि ग्रामीण क्षेत्रमा रहेका महिलाहरू केही सिप सिकेका छन् र केही सिप सिक्न पनि चाहन्छन् र त्यस्ता चाहिँ महिलाहरूलाई खोजी गरेर त्यस्ता चाहिँ बजारमा ल्याएर उनीहरूलाई सिप व्यवसाय प्रवर्धन गर्नका लागि उनले के गरिरहेको छ? अब योजना के छ? हामीले पहिले पनि गरिरहेका छौँ होइन। अब कृषि उद्यमी महिलाहरूले हामीले हाम्रो संस्थामा आबद्ध गराएर या नआए पनि उहाँहरूको उत्पादनलाई हामीले एउटा नेपालगञ्ज कोसेली घर भन्ने स्थापना भएको छ, त्यसमा उहाँहरूका उत्पादनलाई हामीले राख्ने गरेका छौँ र त्यहाँबाट हामीले बिक्री गरिदिन्छौँ उहाँहरूको सामानलाई होइन। र अझै पनि हामीले चाहिँ के लक्ष्य राखेको छौँ भने चाहिँ यो जुन जति हामीले गर्न सक्यौँ त्योभन्दा अझ बढी गर्नुपर्ने अवस्था देखिएको छ। किनभने उहाँहरू सिप सिक्नुहुन्छ, अब स्थानीय सरकारले सिप दिन्छ, सिटिभिटीले सिप दिएको छ, तालिम दिएको हुन्छ, घरै बस्नुहुन्छ, उहाँहरूको त्यो सिपलाई त्यसै उहाँले खेर गराइरहनु भएको छ। अब त्यो किन खेर भइरहेछ त त्यो सिप?
जति उहाँहरूलाई हामी आउनुहोस् यहाँ आफ्नो सिपलाई प्रदान गर्नुहोस्, उत्पादन बढाउनुहोस् भन्दाखेरि उहाँहरू अलिकति अल्छी तरिका या मन नदिने जस्तो अवस्था हामीले यसो अनुसन्धान गर्दा त्यो अवस्था देखियो। र त्यो हुनको लागि उहाँहरूका कारण के हो त? किन उहाँहरू अगाडि बढ्न सक्नु भएन? यति सिप सिकाउँदा पनि उहाँहरू बजारमा मार्केटमा आफ्नो सामान किन ल्याउन सक्नु भएन भन्ने जुन कुरालाई चाहिँ, जुन मेन विषयलाई चाहिँ हामीले अब पुनः फेरि अध्ययन गरेर, घर दैलो अध्ययन गरेर मेन कारण के हो त? पारिवारिक कारण हो कि आर्थिक समस्या हो कि बजारीकरणको अवस्थाले हो कि, यो अनुसन्धान गरेर हामीले फेरि अब यो संस्थाले चाहिँ एउटा काम गर्ने हाम्रो इच्छा छ। हामी यो काम गर्छौँ र फेरि हामीले बजारमा उहाँहरूलाई चाहिँ अभिप्रेरणा दिएर उहाँहरूलाई फेरि पुनः उत्पादित वस्तुमा उहाँहरूलाई सफल उद्यमी बनाउने प्रयासमा हामी लाग्नेछौँ। हस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो महिला उद्यमी सङ्घ बाँकीका अध्यक्ष सावित्रा बस्नेत। उनका बजार व्यवसाय र उद्यमशीलताको विषयमा कुराकानी गर्दै अब बाँकी समाचार। सरकारले हुम्लाका लागि दिने अनुदानको चामल सर्केगाड गाउँपालिका 6 स्थित स्याल्तडीमा रोकिएको छ। मौसम प्रतिकूल नहुँदा यहाँ चामल ढुवानी हुन नसकेको हो। अनुदानको चामल पाएको ढुवानीकर्ताले समयमै चामल ढुवानी गर्न नसक्दा हुम्लामा चामलको ठुलो माग छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नयाँ उडान तालिका कार्यान्वयनमा ल्याएपछि सिमकोट विमानस्थलमा रहेको हेलिकप्टरले उडान भर्न नपाउँदा खाद्यान्न स्याल्तडीमै रोकिएको हो। बिहानभरि मौसम सुधार नहुँदा हेलिकप्टरले उडान भर्न नपाउने र 12 बजेपछि मौसम सुधार आएको बखत हेलिकप्टरले 2 उडानमा भन्दा बढी भर्न नपाएपछि खाद्यान्न ढुवानीमा समस्या देखिएको छ। सिमकोट विमानस्थल 12:30 बजेपछि उडान भर्न नपाउने नियमको कारणले जिल्लाभित्रै रहेको खाद्यान्न समेत ढुवानी हुन नसक्ने अवस्था आएको हो। मिसन टुडेमा खुमबहादुर रावतले हुम्लाबाट खबर लेख्नु भएको छ। सार्वजनिक सरोकारको क्षेत्रमा काम गर्दै आएका बाँकीका कानुन व्यवसाय र अधिकार कर्मीको टोली बाल सुधार गृह भैरहको वास्तविक अवस्था बुझ्न आज भैरह जान लागेको छ। रूपन्देहीको भैरहमा रहेको बाल सुधार गृहमा रहेका बालकहरूको आधारभूत बाल अधिकार उपभोगको अवस्था नाजुक रहेको र कमजोर भौतिक संरचनाका कारण बालकहरूले बसाइ निकै कष्टकर रहेको समाचार सार्वजनिक भएको सन्दर्भमा बाल सुधार गृहको वास्तविक अवस्था बुझेर तथ्य सङ्कलन गर्न भ्रमण गर्न लागि भ्रमणमा संलग्न वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ। अब बाँकी समाचार। रक्तदान जीवनदान मध्येको महादान भन्ने मुख्य उद्देश्यका साथ लोकप्रिय सन्देशद्वारा आयोजित त्रैमासिक मासिक श्रावण 25 गते बिहिबार महिला पुरुष गरी 26 जनाले रक्तदान गरेका छन्। प्रादेशिक रक्त सञ्चार सेवा केन्द्र नेपालगञ्जमा आयोजित रक्तदान कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राई, कसौधन वैश्य समाज नेपालगञ्जका अध्यक्ष नन्दलाल वैश्यले संयुक्त रूपमा रगत सङ्कलन गर्ने पकेट प्रादेशिक रक्त सञ्चार केन्द्र नेपालगञ्जका प्रमुख उपेन्द्र रेग्मी र प्राविधिक सुनिता कुमाईलाई हस्तान्तरण गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। त्यस क्रममा 26 जनाले रक्तदान गरेका थिए। कैलालीको भजनीका 900 भन्दा बढी बाढी पीडित बिहिबार दोस्रो दिन पनि हुलाकी सडक छेउछाउ त्रिपालमै बसिरहेका छन्। भजनीका बस्ती जलमग्न बनेका छन् भने उनीहरूका घरहरू हिलामे बनेका छन्। सडक किनारको सुक्खा स्थलमा आश्रय लिइरहेका विस्थापित परिवारले खानेकुरा, शौचालय, त्रिपाल, लत्ता कपडा, खानेपानी लगायतको समस्या झेलिरहेका छन्। 3 दिनदेखि निदाउन नपाएको लामखुट्टेको टोकाइ सहनु परेको उनीहरूले बताएका छन्। मङ्गलबार राति विस्थापित भएका उनीहरूलाई बुधबार सुरक्षा निकायले उद्धारमा सहयोग गरे पनि बिहिबार कसैले वास्ता नगरेको गुनासो गरेका छन्। घरमा भएका लत्ता कपडा र खाद्यान्न आफैले ल्याउने प्रयास गर्यौँ। भजनी 3 का सञ्जीव चौधरीले भन्नुभयो, पहिलो दिन सबैजना आएर हेरेर गए, आज त कोही पनि फर्केनन्। हामी आफै मिलेर घरबाट सामान झिकेर ओसारिरहेका छौँ। सडक छेउमा बस्न बाध्य परिवारले घर गएर सामान ओसार्न ढुङ्गा प्रयोग गर्नु परिरहेको छ। भजनी नगरपालिकाका प्रमुख केवल चौधरीले बढी प्रभावित वडा नम्बर 3 का कुसुमघाट, ढुसी, बर्देवा, कनैयापुर, वडा नम्बर 8 का बहादुरपुर, जनकपुर, मिजाहा, सानो फाँटाका डुबान प्रभावित अधिकांश परिवार हुलाकी राजमार्ग छेउछाउ त्रिपाल टाँगेर बसेको बताउनुभयो। उहाँका अनुसार वडा नम्बर 3 का काँडा र वडा नम्बर 8 मा पथरैया नदीको बाढीले डुबान गरेको हो। वडा नम्बर 8 मा डुबान भने केही घट्ने क्रममा छ। भजनीमा कन्द्रा, काँडा, परैया, पथरैया, मोहना नदीको बाढी बस्ती पस्ने गरेको छ। आजको कान्तिपुरमा अर्जुन शाहले धनगढीबाट र भवानी भट्टले कञ्चनपुरबाट खबर लेख्नु भएको छ।
बर्दियाको ठाकुरबाबामा विभिन्न व्यवसाय सञ्चालन गरिरहेका युवा महिलाहरूका लागि 3 दिने व्यावसायिक साक्षरता तथा लेखा व्यवस्थापन तालिम सकिएको छ। जो तालिम प्लान नेपालको सहयोगमा बाँकी युनेस्को क्लबद्वारा सञ्चालन गरिएको पर्ल परियोजनाद्वारा आयोजना गरिएको हो। उक्त तालिमको मुख्य उद्देश्य युवा महिलाहरूको व्यावसायिक ज्ञानमा अभिवृद्धि, व्यवसायको निरन्तरता, बचत गर्ने बानीको विकास तथा व्यवसायमा भएको कारोबारको खाता सञ्चालन तथा लेखापालनमा गर्ने सक्षम बनाइएको जनाइएको छ। शीघ्र कुपोषण भएकी शुभकालिका 8 पोरीवाडाकी 14 महिनाकी बालिका ललिता विश्वकर्माको आइतबार मृत्यु भएको छ। मुगुराहा स्वास्थ्य चौकीले शीघ्र कुपोषण पत्ता लगाएर बालिकाको स्वास्थ्य चौकी राराकाटिया हुँदै जिल्ला अस्पताल मानमा रेफर गरी पठाएकी बालिकाको अवस्था नसुध्रिएर मृत्यु भएको हो। गाउँबाट पालिका हुँदै जिल्ला अस्पताल पुर्याएर पनि छोरी बचाउन नसकेको बुबा रति कामीले बताउनु भयो। उहाँको स्वास्थ्य चौकीबाट जिल्ला अस्पताल लग्यौँ गाउँको स्वास्थ्य चौकीबाट जिल्ला अस्पताल लग्यौँ। उहाँले भन्नुभयो त्यहाँबाट साउन 11 गते घर पठाइदिए। यसैबीच बर्दियामा गोरुले हान्दा 1 महिलाको मृत्यु भएको छ। बारबर्दिया नगरपालिका 4 बरपट्टाकी 64 वर्षीय बुधनी थारूको मृत्यु भएको हो। स्थानीय रामगोपाल थारूले चराउँदै गरेको गोरुले हान्दा उहाँको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सुधीर राज शाहीले जानकारी दिनुभएको छ। पश्चिम डायरीमा अब सम्पादकीय बढ्दो आर्थिक मन्दीले आम जनजीवन अस्तव्यस्त छ। लम्पी स्किनको महामारीले करिब 11 लाख चौपाया संक्रमित भइसकेका छन् भने 50,000को मृत्यु भएको छ। यही वर्ष मौसम प्रतिकूल हुँदा रोपाई नै करिब 15% कम भएको छ भने डेङ्गुको प्रकोपसम्मका जनस्वास्थ्यका अनेकन मुद्दा जल्दाबल्दा छन्। यही बीच सरकारले सर्वसाधारणले गोपनीयताको गम्भीर उल्लङ्घन हुने गरी टेलिकम सञ्जालमा टेरामाक्स प्रविधि जडान गर्ने विवादित प्रक्रिया अघि बढाएको छ। सरकारको गैरजिम्मेवारीपनाले सर्वसाधारणको जीव, धन, पेसा र गोपनीयता सहितका आधारभूत अधिकार चुनौतीमा परेका बेला सार्वभौम संसदको प्रमुख प्रतिपक्षी भने सदनलाई बन्धक बनाएको छ। संसद जीवन्त र जवाबदेहीको बहसको सर्वोच्च थलो हो, तर यही संस्था आबद्ध हुन भनेको लोकतन्त्र अवरुद्ध हुनु हो। अझ प्रचलित मान्यता के छ भने संसद भनेकै प्रतिपक्षी दलको हो। संसद खुल्ला भए मात्र प्रतिपक्षले आफ्नो आवाज बुलन्द गर्न सक्छन्। संसदमा वैधानिक मार्गबाट व्यक्त गरिएको सवाललाई अस्वीकार वा अनदेखा गर्ने दृष्टान्त सत्तारूढ दलले गर्न सक्दैन र मिल्दैन पनि। त्यसको लेखाजोखा लोकलले गरेको हुन्छ। आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगञ्ज सुर्खेत रोड अतिक्रमण हटाउन प्रक्रिया सुरु, धमाधम मार्किङ। वन तथा वन्यजन्तु चोरी निकासीका मुद्दा, बाँकेमा 2 जना पक्राउ। नेपालगञ्जमा निशुल्क पाकेको आँखाको उपचार, आज कोहलपुरा खजुरामा शिविर। मौसम खराबीका कारण हुम्लाको सिमकोटमा पुग्न सकेन अनुदानको चामल। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ निर्वाचनमा महिलाको उम्मेदवारी न्यून, महिला उद्यमी सङ्घ बाँकेको अध्यक्षमा सावित्रा बस्नेत चयन। र जाजरकोट डोल्पा कच्ची सडकका कारण यात्रुलाई शास्ति, गोरुले हान्दा बर्दियामा 1 महिलाको ज्यान गयो। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज साउन 26 गते शुक्रबार 11 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।